नमस्ते सबैजनालाई स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा र यो मेरो YouTubeको फर्स्ट भिडियो। यो भिडियोमा मैले तपाईहरुलाई एन्ड्रोइड फोनको 5 वटा सिक्रेट सेटिङको बारेमा भन्न गइरहेको छु। ल अब भिडियो सुरु गरौँ। र यदि हजुरहरुलाई यो भिडियो मन पर्छ भने यो भिडियोलाई लाइक, शेयर अनि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र फर्स्ट सेटिङ छ डेमो मोड। अब डेमो मोड के हो भन्दाखेरि मैले हजुरहरुलाई देखाउँछु इनेबल डेमो मोड। अब जब मैले यो सो डेमो मोडमा अन गर्दिए यहाँ हजुरले देख्न सक्नुहुन्छ माथि चार्ज 100 भइसकेको छ र मैले यसलाई अफ गर्ने बित्तिकै मेरो चार्ज 57 देखाएको हो। मेरो अहिले चार्ज 57 छ। मैले यो अन गर्ने बित्तिकै 100 हुन्छ र यो साथीहरुसँग प्र्याङ्क गर्नको लागि यो अप्सन राखिएको छ। र यो अप्सन हजुरहरुले इनेबल गर्नको लागि हजुरहरु पहिला आफ्नो फोनको सेटिङ्समा जानुहोस्। सेटिङ्समा गइसकेपछि हजुरहरु डेभलपर अप्सन्समा जानुहोस्। यदि हजुरको फोनमा डेभलपर अप्सन छैन भने हजुर आफ्नो एबाउट फोनमा जानुहोस्। त्यसपछि सफ्टवेयर इन्फर्मेसनमा, त्यसपछि यो बिल्ड नम्बरलाई हजुरले 7-8 चोटी क्लिक गर्नुहोस्। त्यसपछि ब्याक आउनुहोस्। त्यसपछि हजुरको डेभलपर अप्सन्स इनेबल हुनेछ। त्यसपछि हजुरहरु यहाँ तल देख्न सक्नुहुन्छ डेमो मोड। अब हजुर यसमा जानुहोस् र सो डेमो मोडमा अन गरिदिनुहोस्। त्यसपछि हजुरहरुको यहाँ डेमो मोड अन भइसकेको छ र यहाँ चार्ज 100 देखाएको छ। यो हजुरहरुले साथीहरुसँग प्र्याङ्क गर्नको लागि युज गर्न सक्नुहुनेछ। अब सेकेन्ड अप्सन छ सो टचेस। जस्तै हजुरहरुले अहिले देखिराख्नु भएको हो, मैले स्क्रिनमा जहाँ टच गर्छु त्यहाँ हजुरहरुले देख्न सक्नुहुन्छ व्हाइट डट आइरहेको छ। यो हजुरहरुले कसरी इनेबल गर्न सक्नुहुन्छ म अब देखाउने छु। यसको लागि तपाईहरु पहिला सेटिङ्समा जानुहोस्। फेरि डेभलपर अप्सन्समा जानुहोस् हजुरहरु। त्यसपछि तल आउनुहोस्। हजुरहरुले यहाँ तल गएपछि देख्न सक्नुहुनेछ सो ट्याप्स। यसलाई हजुरहरुले अन गरिदिनुहोस्। अन गरेपछि देख्न सक्नुहुनेछ जहाँ हजुरले छुनुहुनेछ त्यहाँ हजुरहरुको व्हाइट डट देखाउनेछ। यो अप्सन चाहिँ युट्युब भिडियो बनाउनको लागि काम लाग्छ। जस्तै अहिले मैले बनाइरहेको छु। र थर्ड अप्सन छ पिन द विन्डो भन्ने, जसको सहायताले तपाईहरुले कुनै एपलाई लक गर्न सक्नुहुन्छ। जस्तै हजुरहरुलाई यो फोन एप्लिकेसनलाई लक गर्नु पर्यो भने तपाईहरुले यो आइकनमा क्लिक गर्नुहोस् जुन एपलाई हजुरले लक गर्न छ। त्यसपछि हजुरले यहाँ लास्टमा देख्न सक्नुहुन्छ पिन दिस एप, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि देख्न सक्नुहुनेछ यहाँ स्क्रिन पिन भनेर आइसकेको छ। त्यसपछि हजुरहरुको यो ब्याक बटन, रिसेन्ट बटन र होम बटन काम गर्दैन। यदि तपाईहरुले कसैलाई आफ्नो फोन दिन छ भने त्यति बेला हजुरहरुले यो अप्सन अन गर्न सक्नुहुनेछ। यदि यो पिन द विन्डोज भन्ने अप्सन हजुरहरुको फोनमा छैन भने हजुरहरु आफ्नो सेटिङ्समा जानुहोस्। त्यसपछि बायोमेट्रिक्स एन्ड सेक्युरिटी, त्यसपछि अदर सेक्युरिटी सेटिङ्स, त्यसपछि हजुरहरुले यहाँ देख्न सक्नुहुनेछ पिन विन्डोज। हजुरहरुले यसलाई अन गरिदिनुस्। त्यसपछि हजुरहरुको फोनमा यो अप्सन इनेबल हुनेछ। र फोर्थ सेटिङ रहेको छ ब्लू लाइट फिल्टर। यो सेटिङले के हुन्छ भने जब हजुरहरु धेरै मोबाइल हेर्नुहुन्छ त्यति बेला हजुरहरुको आँखा ड्यामेज हुने समस्या हुन सक्छ। त्यसैबाट बच्नको लागि यो अप्सन बनाइएको हो। हजुरहरुले यो अप्सन अन गरेपछि हजुरहरुको धेरै लामो समयसम्म फोन हेर्नु भयो भने पनि हजुरहरुको आँखा बिग्रने छैनन्। यो अप्सन अन गर्नको लागि हजुरहरु आफ्नो नोटिफिकेसन प्यानलमा जानुहोस्। त्यसपछि हजुरहरुले यहाँ देख्न सक्नुहुनेछ ब्लू लाइट फिल्टर, यसलाई अन गरिदिनुहोस्। र यहाँ आखिरी सेटिङ रहेको छ पप अप भ्यू, जसको सहायताले तपाईले दुईटै एप्लिकेसन एकै टाइममा युज गर्न सक्नुहुन्छ। जस्तै मैले आफ्नो माई फाइल्स खोलेँ र मलाई अब अर्को एप्लिकेसन चलाउनु पर्यो, यो पनि मलाई चाहिएको छ भने तपाईहरु यो आइकनमा, एपको आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ हजुरहरुले देख्न सक्नुहुनेछ ओपन इन पप अप भ्यू, त्यसमा क्लिक गरिसकेपछि हजुरहरु देख्न सक्नुहुनेछ यसरी आइसकेको छ। र म अर्को एप खोल्छु, सेटिङ्स खोल्छु म।
यहाँ देख्न सक्नुहुन्छ सेटिङ पनि खुलिसकेको छ र यहाँ हामीले माई फाइल्स पनि चलाउन सकेका छौँ। यसरी नै हजुरले दुईटा एप्लिकेसन एकैचोटि युज गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस् र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।